2006 सालमा स्थापित नेपाली कम्युनिस्ट पार्टी वर्ग सङ्घर्ष विचारधारात्मक सङ्घर्ष र व्यवहारिक प्रयोगका अनेकौँ श्रृङ्खलालाई पार गर्दै आजको अवस्थामा आइपुगेको छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्रको नीतिगत र व्यवहारिक नेतृत्वमा राजतन्त्रको अन्त गर्दै लोकतान्त्रिक गणतन्त्र सङ्घीयता समानुपातिक समावेशिता धर्मनिरपेक्षता र सामाजिक न्याय सहितको समाजवाद उन्मुख संविधान निर्माण गर्न सम्भव भएको छ। फरक फरक पृष्ठभूमिका साथ अघि बढेका हामीहरू राष्ट्रिय सार्वभौमिकता स्वाधीनता भौगोलिक अखण्डता राष्ट्रिय हित एवं स्वाभिमानको रक्षा गर्दै संविधान सभाबाट पारित नेपालको संविधानको रक्षा र प्रयोगको क्रममा देश र जनताको आवश्यकता अनुसार परिमार्जन र विकास गर्दै लोकतान्त्रिक प्रणाली र शान्तिपूर्ण प्रतिस्पर्धाको माध्यमबाट सामाजिक आर्थिक तथा सांस्कृतिक रूपान्तरण गर्ने र समृद्ध समुन्नत एवं न्यायपूर्ण समाजको निर्माण गर्दै समाजवादका आधारहरू तयार गर्ने साझा निष्कर्षमा आइपुगेका छौँ। मजदुर किसान श्रमजीवी दलित महिला जनजाति मधेसी थारू मुस्लिम उत्पीडित समुदाय र पिछडिएको क्षेत्रका जनताको अधिकार र हितका पक्षमा संवैधानिक कानुनी र व्यावहारिक रूपमा संशोधन गर्दै अघि बढ्न प्रतिबद्ध छौँ। नेपाली जनताले एकताबद्ध कम्युनिस्ट पार्टीको नेतृत्वमा मुलुक अघि बढिरहेको देख्न चाहेका छन्। हाम्रो पृष्ठभूमि र जनताको चाहना एवं राष्ट्रको आवश्यकताले पनि हामीलाई एकताबद्ध हुन एकीकृत कम्युनिस्ट पार्टी निर्माण गर्न निर्देशित गरिरहेका छन्। सशर्त हामी हाम्रा आफ्नै अनुभव र जनता एवं राष्ट्रको आवश्यकतालाई हृदयङ्गम गर्दै नेकपा एमाले नेकपा माओवादी केन्द्र र नयाँ शक्ति पार्टी नेपालका बिचमा एकीकरण गरी एउटै कम्युनिस्ट पार्टी निर्माण गर्न एउटै कम्युनिस्ट पार्टी निर्माण गर्न सहमत भएका छौँ। हामी पार्टी एकीकरण गर्ने उद्देश्यका साथ तत्काल निम्नानुसार अघि बढ्ने निर्णयमा पुगेका छौँ। एक, नेकपा एमाले नेकपा माओवादी केन्द्र र नयाँ शक्ति पार्टी नेपाल बिच पार्टी एकीकरण गरी एउटै कम्युनिस्ट पार्टी निर्माण गर्ने उद्देश्यका साथ हाललाई 8 सदस्यीय पार्टी एकता संयोजन समिति गठन गर्ने। उक्त समितिमा नेकपा एमालेको तर्फबाट 4 जना, नेकपा माओवादी केन्द्रको तर्फबाट 3 जना र नयाँ शक्ति पार्टी नेपालका तर्फबाट 1 जना नेताहरू रहने। नेकपा एमालेका अध्यक्ष र नेकपा माओवादी केन्द्रका अध्यक्ष उक्त समितिका प्रमुख नेताको भूमिकामा रहने। पार्टी एकता संयोजन समितिका निर्णयहरू सहमतिका आधारमा गर्ने। पार्टी एकता र संगठनात्मक एकताको विस्तृत खाका र कार्ययोजना पार्टी एकता संयोजन समितिले तयार पार्ने। सहमति हुन बाँकी विषयहरूमा आपसी छलफलद्वारा सहमति कायम गरिनेछ। वैचारिक छलफल तथा बहसद्वारा नेपाली क्रान्तिको सिद्धान्तलाई विकसित गर्दै लगिनेछ। 2, एकीकृत पार्टीको नीति